नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुभाष नेपाल। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। नेकपाको दाहाल नेपाल समूहद्वारा देशभर शक्ति प्रदर्शन। संसद पुनर्स्थापना नभएसम्म सडक नछाड्ने शीर्ष नेताहरूको भनाइ। नेकपा विभाजनको असर प्रदेश सरकारमा पनि चर्कियो। एकले अर्कालाई कारबाही गर्ने होडबाजी। संसद विघटन संविधान कार्यान्वयनमा गम्भीर अवरोध भएको संविधान निगरानी समूहको ठहर। संविधानमाथि राजनीति गर्न नमिल्ने भनाई। चिनिया टोलीद्वारा कङ्ग्रेस सभापति देउवासँग भेटवार्ता। दलहरूसँगको भेटघाट सकी चिनिया टोली भोलि स्वदेश फर्कने। नेपालमा थप 708 जनामा कोरोना संक्रमण पुष्टि। 24 घण्टामा 8 जनाको मृत्यु, 731 जना निको भए। भारतमा नयाँ स्वरूपको कोरोना देखियो। बेलायतबाट आएका मध्ये 6 जनामा संक्रमण पुष्टि। र प्रधानमन्त्री कप महिला क्रिकेटमा प्रदेश 1 द्वारा बागमती प्रदेश 46 रनले पराजित। सुदूरपश्चिम प्रदेशले गण्डकी प्रदेशलाई 59 रनले हरायो। सुभाष, प्रतिनिधि सभा विघटन भएपछि त्यसको तरङ्ग सबैतिर परिरहेको छ। यति बेला नेकपा 2 समूहमा विभाजित भएपछि एउटा समूह सडकमा उत्रिएर सत्तामा रहेको समूहको चर्को आलोचना गरिरहेको छ भने सरकारमा रहेको समूहले सडकमा रहेको समूह आधिकारिक होइन भनेर दाबी गरिरहेको छ। पक्कै पनि यसै विषयलाई लिएर सबैको पर्खाइ भनेको सर्वोच्च अदालतको निर्णयको रहेको छ भने एकातिर अर्कोतिर प्रतिपक्षहरूले पनि दिनानुदिन सडक तताइरहेका छन् र आज मात्रै नेकपाको दाहाल नेपाल समूहले देशैभर शक्ति प्रदर्शन गरेको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ देशभर प्रदर्शन सम्बन्धी प्रसङ्गबाट। नेकपाको दाहाल नेपाल समूहले मङ्गलबार प्रतिनिधि सभा विघटनको विरुद्धमा देशभर शक्ति प्रदर्शन गरेको छ। पार्टी विभाजन भएपछि पहिलो पटक दाहाल नेपाल समूहले देशभर प्रदर्शन गरेको हो। प्रतिनिधि सभा पुनर्स्थापनाका लागि दबाब दिने र प्रधानमन्त्रीले असंवैधानिक रूपमा संसद भङ्ग गरेको विषयमा जनतालाई सचेत गराउन दाहाल नेपाल समूहले आन्दोलन थालेको हो। सो क्रममा काठमाडौँको टेकु, नयाँ बानेश्वर, कुपन्डोल, लैनचौर र नक्साल, बागबजार, रत्नपार्कबाट जुलुस प्रदर्शन गरिएको थियो। जुलुस भिरकोटी मण्डपमा दाहाल नेपाल समूहले सभा गरेको स्थानमा गएर कोट सभामा परिणत भएको थियो। त्यस्तै दाहाल नेपाल समूहले मुलुकका प्रमुख सहरहरूमा पनि विरोध र्याली तथा सभाको आयोजना गरेको छ। सिराहा सदरमुकाममा सयौं कार्यकर्ताको सहभागितामा र्याली तथा सभा भएको छ। रौतहटको गौरमा पनि बृहत प्रदर्शन भएको छ। र्यालीपछि आयोजित सभालाई सम्बोधन गर्दै नेकपाका नेता मातृका यादवले केपी ओली कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने खेलमा लागेको आरोप लगाएका छन्। दाहाल नेपाल समूहको बिहिबार बसेको केन्द्रीय कमिटीको बैठकले प्रधानमन्त्री र राष्ट्रपतिको कदम असंवैधानिक भएको भन्दै पहिलो चरणको कार्यक्रम अन्तर्गत पुस 14 गते देशव्यापी प्रदर्शन गर्ने निर्णय गरेको थियो। प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलन गर्न दाहाल नेपाल समूहले 2501 सदस्यीय सङ्घर्ष समिति गठन गरिसकेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सरकारले प्रतिनिधि सभा पुनर्स्थापना गरेर छाड्ने दाबी गरेका छन्। मङ्गलबार नेकपा दाहाल नेपाल पक्षले काठमाडौँमा आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले सरकारले प्रतिनिधि सभा विघटनको असंवैधानिक, अलोकतान्त्रिक तथा निरङ्कुश कदम चालेको भन्दै पुनर्स्थापना गरेर छाड्ने बताएका हुन्। ओलीको कदम संविधानको मर्म, भावना र
अक्षरको विरुद्धमा रहेको भन्दै अध्यक्ष दाहालले प्रतिनिधि सभा भङ्ग नभई ओली नेतृत्वको सरकार भङ्ग भएको बताए। हामी मान्य सदस्यहरू अहिले पनि जीवित छौँ। मैले भन्ने गरेको छु, भङ्ग भएको त केपी ओलीको सरकार हो। संविधान विरोधी काम गरेर केपी ओलीले आफूलाई विघटन गराएका छन्। अध्यक्ष दाहालले विघटनको विरुद्धमा राजनीतिक दल, बुद्धिजीवी, नागरिक समाज, पूर्व न्यायाधीशहरूले असंवैधानिक र अलोकतान्त्रिक कदम बनिरहेको परिवेशमा सिङ्गो देशको आवाजलाई सर्वोच्च अदालतले सम्मान गर्ने विश्वास व्यक्त गरेका छन्। उनले अदालतको फैसलालाई प्रभावित पार्न सडकमा आएको नभई फैसला निम्ति जनताले गरेको सहजीकरणको रूपमा सडकमा आएको रूपमा बुझिदिन आग्रह गरे। सच्याउने छ भनेर भरोसा गर्छौँ हामी, तर हाम्रो सबभन्दा ठुलो भरोसा नेपाली जनतामाथि नै हो, अरूमाथि होइन। जनताले मात्रै यसलाई सच्याउन मद्दत गर्न सक्छन् भन्ने हाम्रो अन्तिम भरोसा जनतामाथि हो। नेकपा पार्टीको आधिकारिकता दाबी गर्दै अध्यक्ष दाहालले 70% बढी केन्द्रीय कमिटी सदस्य आफूसँग भएको र निर्वाचन आयोगमा सशरीर उपस्थित हुन सक्ने पनि निर्वाचन आयोगलाई जानकारी दिइसकेको उल्लेख गर्दै पार्टीको आधिकारिकता र सूर्य चिन्ह आफूहरूले पाउनेमा दिनको घाम जस्तै छर्लङ्ग रहेको बताएका छन्। यसैबीच नेकपा दाहाल नेपाल समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी ओलीले नेपाली जनतालाई सुखभन्दा बढी दुःख दिएको बताएका छन्। नेकपा दाहाल नेपाल समूहले काठमाडौँमा आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले प्रधानमन्त्री केपी ओलीले नेपाली जनतालाई सुख कम र दुःख बढी दिएको टिप्पणी गरे। प्रधानमन्त्री ओलीमा कम्युनिस्ट आचरण नभएको भन्दै उनले अर्काको खिसीट्युरी गर्ने, सल्लाह तथा सामूहिकतामा विश्वास नगर्ने निरङ्कुश चरित्र रहेको आरोप लगाए। चरित्र छ तपाईमा सल्लाह गर्ने, सहमतिमा चल्ने, सामूहिकतामा विश्वास गर्ने प्रवृत्ति छैन। त्यसो हुनाले पार्टीभित्र हामीले भन्यौँ केपी शर्मा ओलीमा व्यक्तिवाद छ, केपी शर्मा ओलीमा गुटवादी प्रवृत्ति छ, केपी शर्मा ओलीमा निरङ्कुश चरित्र छ। वरिष्ठ नेता झलनाथ खनालले प्रतिनिधि सभा विघटन गरेर प्रधानमन्त्री केपी ओलीले आफैले बनाएको संविधानप्रति विश्वासघात गरेको बताए। देश अस्थिरतातर्फ जान लागेको भन्दै वरिष्ठ नेता खनालले संसद पुनर्स्थापना अनिवार्य शर्त रहेको बताए। ठिक ठाउँमा आउँदैन, त्यस बेलासम्म अब नेपाली जनता अगाडि बढे, नेपाली जनता उठे, अब राष्ट्रव्यापी रूपमा हामीले चाहिँ आन्दोलनको आँधी बेरी उठाएर अगाडि बढ्नुपर्ने ठाउँमा हामी आइपुगेका छौँ। नेत्री अष्टलक्ष्मी साक्यले प्रधानमन्त्री ओली निरङ्कुश र सामान्ती शासक बनेको आरोप लगाइन्। साक्यले जनतामाथि धावा बोल्ने र अधिकार खोज्ने ओली अब कमरेड नभएर शासक भएको आरोप लगाइन्। नेता योगेश भट्टराईले नेपाली जनताको लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको संविधानमाथि कु गर्ने प्रधानमन्त्री ओलीको असंवैधानिक, प्रतिगामी र प्रतिक्रान्तिकारी कदम विरुद्ध बाध्य भएर सडकमा आउनु परेको बताए। नेता भट्टराईले प्रतिनिधि सभा पुनः स्थापित नभएसम्म आफूहरूले सडक नछाड्ने दाबी पनि गरे। संविधान निगरानी समूहले प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा प्रतिनिधि सभा विघटन गर्नु संविधान कार्यान्वयनमा गम्भीर विचलन र अवरोध आएको ठहर गरेको छ। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नेतृत्वमा रहेको निगरानी समूहले विज्ञप्ति प्रकाशित गर्दै संविधानको मूल मर्मबाट विचलित भएर सिर्जना भएको परिस्थितिलाई संविधान र संविधानवादभित्र नल्याउने हो भने संवैधानिक पद्धतिको कार्यान्वयन भविष्यसम्म दिग्भ्रमित भई संवैधानिक औचित्य सङ्कटमा पर्ने जनाएको हो। निगरानी समूहले प्रतिनिधि सभा विघटनमा संविधानको आकर्षक हुनै नसक्ने धारा प्रयोग भएको निष्कर्ष निकालेको छ। निगरानी समूहद्वारा जारी विज्ञप्तिमा आकर्षित हुनै नसक्ने धारा 76(7) को प्रावधान आकर्षित गरे विघटनको सिफारिस भएको र सो बमोजिम विघटन गर्ने गरेको कार्यबाट संविधान र संविधानवादको मर्ममा नै प्रहार गरेको उल्लेख छ। यसबाट सङ्कीर्ण राजनीतिक स्वार्थ र दाउपेचमा संवैधानिक पद्धति
आहत भएको अनुभव भएको पनि विज्ञप्तिमा जनाइएको छ। समूहले राजनीतिक आवश्यकता वा बाध्यता जस्तो कुनै तर्कबाट संविधानमाथि राजनीति गर्न नमिल्ने तथा देशको राजनीतिक पद्धति संविधानको शब्द र भावना अनुसार सञ्चालन हुनुपर्ने जनाएको छ। समूहले संविधान बमोजिमको अवस्था कायम राख्न जे गर्नुपर्ने गर्न र आत्मसाक्षी राखी इमान्दार प्रयास निम्ति आह्वान गरेको छ। समूहमा पूर्व प्रधान न्यायाधीश श्रेष्ठका अतिरिक्त निगरानी समूहका सदस्यहरू हिमालय शमशेर जबरा, डाक्टर सूर्य ढुङ्गेल, तीर्थमान शाक्य, खिमलाल देवकोटा, मोहनदास मानन्धर, जर्ज भर्जियस र डाक्टर शिलु वज्राचार्य, डाक्टर ऋषिकेश वाग्ले, डाक्टर विपिन अधिकारी, चण्डेश्वर श्रेष्ठ र कृष्णमान प्रधान रहेका छन्। उप प्रधानमन्त्री ईश्वर पोखरेलले प्रधानमन्त्री केपी ओलीले भारत भ्रमण गरेमा चुच्चे नक्सा सहित वार्ता गर्ने बताएका छन्। मङ्गलबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले अब भारतसँग अतिक्रमित भूमि कहिले फिर्ता हुन्छ भनेर वार्ता हुने बताएका हुन्। प्रधानमन्त्री ओली राष्ट्रिय स्वाधीनता स्वतन्त्रताको पक्षमा उभिएकाले दण्डित गर्न खोजिएको आरोप पनि उप प्रधानमन्त्री पोखरेलले लगाए। नेकपामा दाहाल र नेपाल समूहको चरम महत्त्वाकांक्षाका कारण दुर्भाग्यपूर्ण अवस्था निम्तिएको उनको भनाइ छ। स्थायित्व कायम गर्नुपर्छ, के स्थायित्व कायम गर्नुपर्छ भनेको सधैँ अधिनायकवाद ल्याउन खोजेको हो। जनताले संविधान अनुसार 5 वर्षसम्म सरकार चलाऊ भनेको छ। सरकार चल्नै नदिने, हलचल गर्नै नदिने भयो भने जनताको बीचमा ताजा जनादेशको लागि जानु पर्यो कि परेन? हो, त्यही कुरा गरिएको। उप प्रधानमन्त्री पोखरेलले जनताको आकांक्षा पूरा गर्न ठूलो सपना देखेर दुई ठूला कम्युनिस्ट पार्टी बीच एकता भए पनि अहिले वज्रपात भएको गुनासो गरे। प्रधानमन्त्री ओलीलाई तत्काल हट्न दबाब दिएपछि बाध्य भएर संसद विघटन निर्वाचनमा जानु परेको उनको भनाइ छ। उनले ओली नेतृत्वको नेकपाले सूर्य चिन्ह पाउने जिकिर पनि गरे। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणी पौडेलले नेकपा संसदीय दलका उपनेता शालिग्राम जमर कट्टेल र सचेतक बुद्धिमान माझीलाई पदबाट हटाएका छन्। आफू विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरिएपछि मुख्यमन्त्रीले मङ्गलबार दुवैजनालाई पदबाट हटाएका हुन्। हटाएका दुवैजना पूर्व माओवादी समूहका रहेका छन्। दलको नेताको हैसियतले उपनेता र सचेतकलाई हटाइएको मुख्यमन्त्री कार्यालयले जनाएको छ। मुख्यमन्त्री विरुद्ध जमर कट्टेलकै नेतृत्वमा अविश्वासको प्रस्ताव दर्ता भएको छ। पौडेल विरुद्धको अविश्वास प्रस्तावमा प्रदेश सभा सदस्य अष्टलक्ष्मी साक्यलाई मुख्यमन्त्रीको लागि प्रस्ताव गरिएको छ। नेकपाका 45 जना सांसदको हस्ताक्षर सहित अविश्वासको प्रस्ताव दर्ता गरिएको छ। त्यस्तै प्रदेश सरकारका 3 मन्त्रीले राजीनामा समेत दिइसकेका छन्। आन्तरिक मामिला तथा कानुन मन्त्री शालिग्राम जमर कट्टेल, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री अरुण नेपाल र सामाजिक विकास मन्त्री युवराज दुलालले राजीनामा दिएका हुन्। प्रदेश सभामा नेकपाका 80 जना सांसद रहेका छन्। 110 सांसद रहेको बागमती प्रदेशमा सरकार बनाउनका लागि 56 जना सांसद आवश्यक पर्ने देखिएको छ। सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार मन्त्री पठान सिंह बोहरालाई बर्खास्त गरिएको छ। केपी ओली पक्षका मन्त्री बोहरालाई आज मुख्यमन्त्री त्रिलोचन भट्टले बर्खास्त गरेका हुन्। सुदूरपश्चिम प्रदेश सरकारमा उनी मात्रै ओली पक्षका मन्त्री रहेका छन्। केन्द्रमा भएको विभाजन अनुसार प्रदेशमा दाहाल नेपाल पक्षको स्पष्ट बहुमत रहेको छ। आफ्नै सरकार विरुद्ध लागेको भन्दै बोहरालाई बर्खास्त गरिएको बताइएको छ। नेपाल भ्रमणमा रहेको चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपमन्त्री गो एचौ नेतृत्वको टोलीले कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग शिष्टाचार भेटवार्ता गरेको छ। मङ्गलबार देउवा निवास बुढानीलकण्ठमा भएको भेटमा दुई देश र पार्टीभित्रको सम्बन्धका विषयमा छलफल भएको थियो। भेटमा चिनिया उपविदेश मन्त्रीले बिपी कोइरालाको सरकारदेखि नै कङ्ग्रेससँग चिनको असल सम्बन्ध रहेको बताएका थिए। सरकारमा छँदा र बाहिर छँदा पनि नेपाल चीन सम्बन्धको बारेमा चाहिँ जुन उसको धारणा छ त्यसलाई एप्रिसिएट गर्नुभयो। सभापति देउवाले सन् 2021 मा चिनिया कम्युनिस्ट पार्टीको स्थापनाको 1 वर्ष पुग्न लागेकोमा बधाई दिएका थिए। जवाफमा चिनिया विदेश मन्त्रीले अर्को वर्ष चीनले भव्य
जवाफमा चिनिया उपविदेश मन्त्रीले अर्को वर्ष चीनले भव्य कार्यक्रम गर्न लागेको र त्यसमा देउवालाई पनि सामेल हुन निम्तो दिएको बताइएको छ। नेपालको पछिल्लो राजनीतिक घटनाक्रमबारे भने आफूहरूले केही नसोधेको र उनीहरूबाट पनि केही जानकारी नआएको बताइएको छ। प्रतिनिधि सभा विघटनपछि राष्ट्रिय सभाको अधिवेशन सुरु हुन लागेकाले त्यहाँ विघटनको विषय कसरी उठ्छ भन्ने सर्वत्र चासोको विषय बनेको छ। विघटन सम्बन्धी विषय अदालतमा विचाराधीन रहेकाले सो विषय छलफलको एजेन्डा नै नबन्ने देखिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभाको 7औं अधिवेशन पौष 17 गते आह्वान गरेसँगै संघीय संसद सचिवालयले अधिवेशनको तयारी पूरा गरेको बताएको छ। संघीय संसद सचिवालयले बैठकका लागि आवश्यक व्यवस्थापकीय काम पूरा भएको जनाएको हो। राष्ट्रिय सभा सदस्यहरूलाई भौतिक दूरी कायम गराएर राख्ने, सेनिटाइजरको व्यवस्था, तापक्रम नाप्ने सेन्सर जडित संयन्त्रहरूको व्यवस्था गरिएको छ। अटोमेटेड यो सेनिटाइजर मेसिनहरू, तापक्रम नाप्ने चाहिँ सेन्सर जडित संयन्त्रहरू हामीले चाहिँ व्यवस्था गरेका छौँ। यसले गर्दाखेरि कोरोना प्रकोप चाहिँ कम हुने र त्यसपछि भौतिक दूरी सँगसँगै सुरक्षित तरिकाले चाहिँ सभा बस्नको लागि चाहिँ व्यवस्थापन गरिसकेको अवस्था छ। प्रतिनिधि सभा विघटन भएकाले राष्ट्रिय सभाको यस अधिवेशनतर्फ सबै राजनीतिक दल, नेता, कार्यकर्ता तथा आम जनताको ध्यान तानिएको छ। राष्ट्रिय सभाकी उपाध्यक्ष शशिकला दाहाल भने संसद विघटनको सम्बन्धमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेकाले राष्ट्रिय सभामा छलफल चलाउनु नहुने बताउँछिन्। सर्वोच्च अदालतमा भइसकेको हुनाले त्यहाँको त्यो विषयमा त अब हामीले छलफल चलाउनु पर्छ। त्यहाँबाट निर्णय नआइकन त्यो विषयमा चल्छ भन्ने मलाई चाहिँ लाग्दैन, चलाउनु हुँदैन भन्ने नै हो। त्यस निर्णय आएपछि मात्रै त्यसपछि के हुन्छ केवल त्यो विषयमा चाहिँ सदनलाई मर्यादित कसरी बनाउन सकिन्छ भन्ने कुरालाई पनि हामी विशेष मसिनोसँग छलफल गरेर नि अगाडि बढाउँछौँ। नेकपा संसदीय दलका नेता दीनानाथ शर्माले समसामयिक राजनीतिक विषय, विकास निर्माण र जनसरोकारका विषय राष्ट्रिय सभामा स्वाभाविक रूपमा उठ्ने बताए। संसद विघटनको विषय सर्वोच्चमा पुगेको र नेकपा विभाजनको विषयमा पनि निर्वाचन आयोगको निर्णय आउन बाँकी भएकाले नेकपा विवादको झलक राष्ट्रिय सभामा नदेखिने उनको भनाइ छ। स्वाभाविक रूपले जसरी पार्टीमा चाहिँ अब एउटा विभाजन बनेको छ, यद्यपि अब यो चाहिँ कुन दल के कस्तो, यसको चाहिँ हैसियत के हुने, स्ट्याटस के हुने भन्ने कुराहरू निर्वाचन आयोगले निर्णय नगर्दासम्म र सर्वोच्च अदालतले निर्णय नगर्दासम्म त्यस्तो किसिमको स्थिति केही पनि हुँदैन। राष्ट्रिय सभा अधिवेशनको मुख्य विषयवस्तु अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपतिको पत्र, सरकारले जारी गरेका 7वटा अध्यादेशहरू, यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेश, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्न बनेको अध्यादेश, तेजाब तथा अन्य घातक रासायनिक पदार्थको नियमनका विषयमा व्यवस्था गर्न बनेको अध्यादेश लगायत छन्। नवनियुक्त मन्त्रीहरूलाई काममा रोक लगाउन माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दायर भएको छ। मंगलबार वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठीले मन्त्री परिषदमा गरिएको नयाँ नियुक्ति तथा हेरफेर विरुद्ध सर्वोच्चमा रिट निवेदन दर्ता गरेका हुन्। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र राष्ट्रपति कार्यालयलाई विपक्षी बनाइएको छ। त्यस्तै रिटमा नवनियुक्त मन्त्रीहरूलाई काम गर्न नदिन अन्तरिम आदेश माग गरिएको छ। गएको शुक्रबार 7 जना नयाँ मन्त्री नियुक्त गर्दै केही मन्त्रीको जिम्मेवारी हेरफेर गरिएको थियो। सोमबार पनि प्रधानमन्त्री ओलीको मन्त्री परिषद विस्तार संविधान विपरीत भएको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको थियो। सो रिटमा पनि प्रतिनिधि सभा नभएको अवस्थामा संवैधानिक व्यवस्था भन्दा बाहिर गएर गरिएको मन्त्री परिषद विस्तार तत्काल बदर गर्न माग गरिएको छ। सुभाष, प्रतिनिधि सभा विघटन भएपछि देशको सबै क्षेत्र तरल अवस्था जस्तो देखिएको छ।
एकातर्फ प्रदेश सरकारमा पनि अविश्वासको प्रस्ताव दर्ता भइरहेको छ भने अर्कोतर्फ संसद विघटन पछि नियुक्त भएका मन्त्रीलाई काम नलगाउनका लागि काम लगाउन रोक्न माग गर्दै सर्वोच्चमा रिट निवेदन दर्ता भएको छ। पक्कै पनि यसरी नै पहिला छुट्टा भिन्न भएका पार्टीहरू पनि अहिले सङ्गठित हुँदैछन्। यता नेत्रविक्रम चन्द नेतृत्वको नेकपा सहित 4 कम्युनिस्ट पार्टीले प्रतिनिधि सभा विघटन विरुद्ध कडा सङ्घर्ष गर्ने आन्दोलन गर्ने भनेर आज विज्ञप्ति पनि निकालेको छ भने देशैभर सरकारले जब प्रतिनिधि सभा विघटन गरेपछि चौतर्फी आलोचना भएको छ। पक्ष प्रतिपक्ष लगायत नागरिक समाज सबैले यसको विरोध गर्दै आइरहेका छन्। अब यसै सम्बन्धी थप खबर। नेत्रविक्रम चन्द नेतृत्वको नेकपा सहित 4 कम्युनिस्ट पार्टीले प्रतिनिधि सभा विघटनलाई राज्य व्यवस्थाको असफलता भनेका छन्। आज संयुक्त विज्ञप्ति प्रकाशित गर्दै उनीहरूले विघटन नेकपाको आन्तरिक मामिला नभएर राज्य व्यवस्थाको असफलता भनेका हुन्। चन्द नेतृत्वको नेकपा, मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादी, ऋषिराम कट्टेल अध्यक्षको नेकपा र आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीले संसद पुनर्स्थापना वा मध्यावधि निर्वाचनले सङ्कटको समाधान नहुने बताएका हुन्। व्यवस्थाभित्र सरकार परिवर्तन गरेर केही नहुने दाबी गर्दै चारै दलले वर्तमान राज्य सत्ताको अन्त्य र सङ्घीय जड गणतन्त्र वैज्ञानिक समाजवादको स्थापनाको माग राखेका छन्। 4 पार्टी बीच रणनीतिक संयुक्त मोर्चा निर्माणको सहमति भएको पनि विज्ञप्तिमा उल्लेख छ। मोर्चाको संरचना र कार्यक्रम भने पछि घोषणा हुने बताइएको छ। नेपाली कांग्रेस चितवनले आज चितवनका 3वटा निर्वाचन क्षेत्रमा सरकारको कदम विरुद्ध विरोध प्रदर्शन गरेको छ। चितवनको सदरमुकाम भरतपुर, पूर्वी चितवनको पर्सा र पश्चिमी चितवनको चनौलीमा विरोध कार्यक्रमको आयोजना गरिएको हो। जिल्लाका विभिन्न स्थानबाट भेला भएका कांग्रेस नेता कार्यकर्ताहरूले प्रधानमन्त्री केपी ओली र राष्ट्रपति विद्यादेवी भण्डारीका कारण देश अन्धकारतर्फ धकेलिएको दाबी गरेका छन्। र्यालीमा सहभागीहरूले संसद विघटन मान्दैनौँ, केपी विद्या जान्दैनौँ, संसद पुनर्स्थापना तत्काल गर, गैर संवैधानिक कदम फिर्ता गर लगायतका नाराहरू लगाएका थिए। चितवनको भरतपुरमा आयोजित सभामा कांग्रेस चितवनका सभापति जित नारायण श्रेष्ठले कम्युनिस्टहरू लोकतन्त्र विरोधी र गणतन्त्रको विरोधी भएको दाबी गरे। उनले राष्ट्रपति र प्रधानमन्त्री मात्रै होइन, अब सिङ्गो कम्युनिस्टसँग निर्वाचन लड्ने नैतिकता पनि नभएको दाबी गरे। अनेरा सोब्यू केन्द्रीय कमिटीको दोस्रो पूर्ण बैठकले प्रधानमन्त्री केपी ओलीको प्रतिनिधि सभा विघटनको निर्णयलाई बाध्यात्मक कदमका रूपमा ग्रहण गर्ने निर्णय गरेको छ। मङ्गलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा पौष 12 गते सम्पन्न भएको अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोब्यू केन्द्रीय कमिटीको दोस्रो पूर्ण बैठकले प्रधानमन्त्री ओलीले गरेको प्रतिनिधि सभा विघटनको निर्णयलाई पार्टीको केही नेताहरूबाट आफ्ना निहित स्वार्थका लागि निरन्तर भइरहेको असहयोग, घेराबन्दी र षड्यन्त्रलाई चिर्न र जनताको अभिमतलाई गलत ठाउँमा जान नदिन गरिएको बाध्यात्मक कदमका रूपमा ग्रहण गर्ने निर्णय गरेको अनेरा सोब्यूका संयोजक ऐनमोहरले जानकारी दिए। त्यस्तै बैठकले अनेरा सोब्यूको विधान संशोधन गरी 335 जनाको केन्द्रीय कमिटीलाई विस्तार गरी 1079 सदस्य हुने व्यवस्था गरेको छ। अनेरा सोब्यूको 2076 साल पौष 27 र 28 गते सम्पन्न प्रथम बैठकबाट पारित भई लागू भएको अन्तरिम विधान 2076 को भाग 9 धारा 47 मा व्यवस्था भए बमोजिम विधानको धारा 15 संशोधन गरी अनेरा सोब्यूको 335 सदस्य केन्द्रीय कमिटीलाई विस्तार गरी 1079 सदस्य हुने व्यवस्था गरेको हो। बैठकले कोरोना महामारीका कारण लामो समयदेखि अवरुद्ध शिक्षा प्रणाली, शैक्षिक सत्र, परीक्षा र पठन पाठन तत्काल सुरु गर्न सरकार र सरकारवालाको ध्यानकर्षण गर्ने निर्णय पनि गरेको छ। सोब्यू निर्वाचन आगामी फागुन 14 गते देशैभर एकसाथ सबै विश्वविद्यालयमा गर्ने वातावरण बनाउन सरकार र विश्वविद्यालयको ध्यानकर्षण पनि अनेरा सोब्यूले गराएको छ। नेपालमा कोरोना भाइरसका 708 जना संक्रमित थपिएका छन्। 24 घण्टामा 6135 पीसीआर नमुना परीक्षण गर्दा 438 पुरुष र 270 जना महिला संक्रमित थपिएका हुन्। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,59,548 पुगेको छ। काठमाडौँ उपत्यकामा 398 जना संक्रमित थपिएका छन्।
काठमाडौँमा 324, भक्तपुरमा 22 र ललितपुरमा 52 जनामा सङ्क्रमण पुष्टि भएको हो। त्यस्तै प्रदेश 1 मा 41, प्रदेश 2 मा 3, काठमाडौँमा 442 र गण्डकीमा 27 जना सङ्क्रमित थपिएका छन्। त्यस्तै लुम्बिनीमा 132, कर्णालीमा 8 र सुदूरपश्चिममा 55 जनामा सङ्क्रमण देखिएको छ। अहिले देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या 6,396 रहेको छ। तीमध्ये 3,438 संस्थागत आइसोलेसनमा रहेका छन् भने होम आइसोलेसनमा रहनेको सङ्ख्या 2,958 पुगेको छ। आइसियुमा 228 जना र भेन्टिलेटरमा 40 जनाको उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 731 जना सङ्क्रमित निको भएका छन्। निको भएकाहरूको सङ्ख्या 2,51,312 पुगेको छ। अहिलेसम्म निको हुनेको दर 96.8% रहेको छ। पछिल्लो 24 घण्टामा 8 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना सङ्क्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 1,840 पुगेको छ। हालसम्म 19,21,367 जनाको PCR परीक्षण भएको छ। 365 जना क्वारेन्टिनमा बसिरहेका छन्। बेलायतबाट आएका 5 जनामा कोरोना पुष्टि भएको छ। बेलायतबाट आएकामा कोरोना पुष्टि भएसँगै नयाँ स्वरूपको कोरोना नेपालमा भित्रिएको हो कि भन्ने आशंका पनि बढेको छ। तर यसको पुष्टि हुन भने अझै बाँकी रहेको छ। बेलायतमा नयाँ स्वरूपको कोरोना भाइरस देखिएसँगै नेपालमा पनि यसको जोखिम बढेको छ। साथै गत बुधबार बेलायतबाट आएका व्यक्तिहरूमध्ये 5 जनामा कोरोना पुष्टि भएसँगै नेपालमा पनि नयाँ स्वरूपको कोरोनाले प्रवेश गरेको हो कि भन्ने आशंका बढेको छ। यद्यपि हाल बेलायतबाट आएका मध्ये 5 जनामा पुरानै भाइरस हो या नयाँ भाइरस हो भन्ने विषयमा भने अहिले आधिकारिक रूपमा कुनै पुष्टि नभएको स्वास्थ्य मन्त्रालयको भनाइ छ। तर विज्ञहरू बेलायतमा देखिएको नयाँ प्रजातिको भाइरस नेपालमा पनि प्रवेश गरेको हुन सक्ने बताउँछन्। केही चाहिँ सरकारको सम्पर्कमा आएका छन् र उनीहरूको टेस्ट गर्दा 5 जनामा पोजिटिभ देखिएको पाइएको छ। तर हामी कहाँमा जिनोम सिक्वेन्स गर्न एकदमै समय लाग्ने भएको हुँदा यो नयाँ प्रजातिको भाइरस हो कि पुरानो भाइरस हो भनेर अहिलेसम्म यकिन भएको छैन। तर मलाई के लाग्छ भने यो भाइरस सेप्टेम्बरमा पनि देखिएको थियो। त्यो हिसाबले गर्दाखेरि नेपालमा पनि यो भाइरस चाहिँ प्रवेश गरेको हुन सक्छ। बेलायतमा देखा परेको नयाँ प्रजातिको कोरोना भाइरस फ्रान्स, नेदरल्यान्ड, जापान, दक्षिण अफ्रिका लगायतका देशमा देखा परिसकेको छ। साथै मङ्गलबार भारतमा पनि बेलायतबाट आएका 6 जना व्यक्तिमा नयाँ स्वरूपको कोरोना सङ्क्रमण देखिएको भारतीय स्वास्थ्य अधिकारीहरूले जनाएका छन्। नेपालमा पनि गत बुधबार बेलायतबाट आएकाहरूमध्ये 5 जनामा कोरोना देखिएसँगै जिनको सिक्वेन्सिङ अध्ययनका लागि पठाइने भएको छ। नेपालमा भएको PCR परीक्षणबाट नयाँ भाइरस हो होइन भनेर पत्ता नलाग्ने भएका कारण यसको नमुना स्वास्थ्य मन्त्रालयको समन्वयमा बाहिर पठाइने राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जनाएको छ। कोरोनाको पनि एउटा नयाँ किसिमको स्ट्रेन अथवा प्रजाति उपप्रजाति देखेको छ। त्यो पत्ता लगाउनलाई जिन सिक्वेन्सिङ गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ हामीले विश्व स्वास्थ्य सङ्गठन WHO सँग सहकार्य गर्दैछौँ र त्यो स्याम्पलहरू चाहिँ अब हाम्रो नेपालमा चाहिँ सिक्वेन्सिङ नहुने भएकोले बाहिर नै पठाउने तयारी हुँदैछ। हाल नेपालमा कोरोना सङ्क्रमणको अवस्था घट्दो रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा देखिन्छ। तर बेलायतबाट आएका व्यक्तिमा कोरोना पुष्टि भएसँगै साथै नयाँ प्रजातिको भाइरस हो कि भन्ने आशंकाले नेपालमा सङ्क्रमणको जोखिमलाई थप बढाएको छ। नयाँ स्वरूपको भाइरस अहिले फैलिरहेको भाइरसको तुलनामा 70% छिटो फैलन सक्ने बताइएको छ। साथै अहिले प्रभावकारी मानिएको कोरोना खोपले पनि काम गर्छ गर्दैन भन्ने अन्यलता समेत रहेको छ। एबी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले कर्मचारीलाई सही र सत्य सूचना मात्रै दिन आग्रह गरेका छन्।
मङ्गलबार मन्त्रालयमा नेपाल पर्यटन बोर्ड र विभागका कर्मचारीसँगको छलफलमा उनले नयाँ मन्त्रीलाई केही थाहा छैन र हामीले भनेको मान्छ भन्ने आधारमा सही कुरालाई बेठिक ढङ्गले सल्लाह नदिन आग्रह गरेका हुन्। मन्त्री ढकालले व्यक्तिगत हितको लागि भन्दा पनि संस्थाको सर्वोपरि हितलाई ध्यानमा राखेर काम गर्न समेत आग्रह गरे। संस्थाको सर्वोपरि हितका निम्ति अहिले सार्वजनिक पदमा म छु। यो सार्वजनिक पदमा भएको बेला मैले गर्नुपर्ने के हो भन्ने मूल मन्त्रलाई चाहिँ अगाडि राखेर हामीले गरियो भने अनि ठिक भन्छन्, कार्ययोजना पनि ठिक भन्छन्, काम गर्ने साथीहरूको दायरा पनि मलाई लाग्छ त्यो अलिकति फराकिलो हुन्छ, अलिक विश्वासिलो। परिवर्तित राजनीतिक घटनाक्रमको कारण प्रतिनिधि सभा नभएको अवस्थामा नयाँ कानुन निर्माण गर्न नसकिने भएकाले कानुनी सुधार भन्दा पनि अन्य विषयमा केन्द्रित भएर काम गर्न पनि मन्त्री ढकालले आग्रह गरेका छन्। केही गठन आदेशबाट हुन सक्ने काम गर्न सकिने तर ऐन नियम निर्माण गर्न प्रतिनिधि सभा नभएको अवस्थामा कानुन निर्माणका आधार मात्रै तयार गर्न सकिने पनि बताएका छन्। कार्यक्रममा पर्यटन विभागका महानिर्देशक रुद्र सिंह तामाङ र नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीले नेपालको पर्यटन क्षेत्रमा हालसम्म लागू भएका कार्यक्रम र आगामी रणनीतिको बारेमा जानकारी दिएका थिए। अमेरिकाको लागि नेपालका राजदूत डाक्टर युवराज खतिवड़ाले लगानी, सहयोग र प्रविधि हस्तान्तरणलाई केन्द्रमा राखेर नेपाल र अमेरिका बीच सम्बन्ध विकास गर्ने बताएका छन्। मङ्गलबार नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीसँगको भेटमा पूर्व अर्थमन्त्री समेत रहेका राजदूत खतिवड़ाले द्विपक्षीय लगानी, सरकारी सहयोग र प्रविधि हस्तान्तरणको विषयलाई केन्द्रमा राखेर नेपाल र अमेरिका बीचको सम्बन्ध विकास गर्न काम गर्ने बताएका हुन्। कुनै पनि देशको बौद्धिक सम्पत्तिको सुरक्षा गर्ने विषयमा नेपाल प्रतिबद्ध भए लगानी भित्राउन कुनै कठिनाई नहुने उनको भनाइ छ। बौद्धिक सम्पत्ति उहाँहरूले एमसिसी हकमा पनि भन्नुभएको छ, जसमा हाम्रो यहाँ विवाद चलेको छ भनेपछि त्यो चाहिँ सम्पत्ति सुरक्षित गरिदिने काम हामीले गर्नुपर्छ। हाम्रो जुडिसियरी फ्री एन्ड फेयर छ भन्ने कुरा पनि हामीले यसो आश्वस्तै पार्नुपर्छ, छ पनि। त्यति कुरा गरेपछि मलाई लाग्छ यो इन्भेस्टरहरूलाई ल्याउनको लागि काम गर्न सकिन्छ। नेपालको कुनै पनि उत्पादनलाई अमेरिका निर्यात गर्न केही प्रावधान परिवर्तन गर्न आवश्यक भएको खतिवड़ाको भनाइरहेको छ। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले नेपालको गार्मेन्ट उत्पादनलाई अमेरिकी बजारमा लैजान सके राम्रो हुने भएकाले त्यसमा पहल गर्न आग्रह गरेका छन्। आइटम घटाएर बरु 10 वटा आइटम हामीले गर्न सक्ने यो गार्मेन्ट र त्यससँग रिलेटेड मात्रै हामीले चाहिँ त्यसमा राख्न सक्यौँ भने त्यो बाइलेटरल ट्रेडमा गऱ्यो भने हजुरले भने जस्तै यहाँ रोजगारी पनि तुरुन्तै जति पनि बढिहाल्छ र त्यसपछि यो हाम्रो फरेन करेन्सी र हाम्रो डलर पनि त्यसै पनि एक्सपोर्ट भएपछि आइहाल्छ। अध्यक्ष श्रेष्ठले अहिले अमेरिकाले नेपालबाट 77 किसिमका वस्तु लैजाने भन्ने रहेको तर ती वस्तु नेपालमा उत्पादन नहुने भएकाले निर्यात नबढेको बताएका छन्। कार्यक्रममा व्यवसायीहरूले अमेरिकी लगानीसँगै प्रविधिलाई समेत नेपाल भित्र्याउन पहल गर्न आग्रह गरेका छन्। उखु किसानहरूले 21 दिनभित्रमा उद्योगहरूबाट सबै भुक्तानी नपाए फेरि आन्दोलन गर्ने बताएका छन्। सरकार र किसानहरूबीच सोमबार साँझ 21 दिनभित्र उद्योगीबाट सबै रकम भुक्तानी दिलाउने सम्झौता भएको छ। सरकारले 21 दिनभित्रमा भुक्तानी नदिने उद्योगीलाई कारवाही गर्ने प्रतिबद्धता जनाएपछि विश्वास गरेर सम्झौता गरेको उखु किसानहरूले बताएका छन्। किसानहरूले 90 करोड रुपियाँ लिनुपर्ने बताए पनि उद्योगीले 65 करोड रुपियाँ मात्रै भुक्तानी दिन बाँकी रहेको बताएपछि त्यसको छानबिनको लागि समिति गठन गर्ने सम्झौता भएको छ। विश्वासको साथ चाहिँ हामी अब गराइ नै राख्नु भएको छ र गरि नै राख्नु भएको छ। यो कति दिनको टाइम छ, त्यसमा यदि भएन भने यो आन्दोलन भन्दा नि स्वरूप बदलेर हामी यो देशको किसानलाई चाहिँ उतारेर चाहिँ यो भन्दा मतलब धेरै चाहिँ ठुलो आन्दोलन पनि आउँछ।
सरकारले तोकेको मूल्यभन्दा 36 रुपियाँ कममा मूल्य निर्धारण गरी भुक्तानी गर्ने उद्योगीलाई पनि कारवाही गरिनुपर्ने र ब्याज सहित रकम असुली हुनुपर्ने किसानको माग छ। जति यो घोटाला गरेको रकम छ त्यो सबैलाई छानबिनमा राख्ने र वास्तवमा कति मार परेछ किसानको त्यो बुझ्ने अनि त्यसपछि ऊ पैसा पनि दिलाउने उद्योग मन्त्रालयको कार्य नै रहनेछ। उखु किसानहरू उद्योगीबाट भुक्तानी दिलाइदिन माग गर्दै मङ्सिर 28 गते यता काठमाडौँको माइती घर मण्डलामा बसेर आन्दोलन गर्दै आएका थिए। गत वर्ष पनि आन्दोलन गरेका किसानहरू सरकारको उपस्थितिमा 1 महिनाभित्र भुक्तानी पाउने सम्झौता गरेर घर फर्किएका थिए। तर उद्योगीहरूले 1 वर्षसम्म पनि भुक्तानी नदिएपछि किसानहरू फेरि आन्दोलन गर्न काठमाडौँ आएका हुन्। उखुको रकम भुक्तानीको माग गर्दै काठमाडौँको माइती घरमा आन्दोलनरत सर्लाहीका किसान नारायण राय यादवको हृदयघातका कारण निधन भएको छ। 64 वर्षीय यादवको मङ्गलबार गङ्गालाल अस्पतालमा उपचारको क्रममा निधन भएको हो। मङ्गलबार बिहान छाती दुखेपछि चाबहिल स्थित हेल्पिङ ह्यान्ड्स अस्पतालमा भर्ना गरिएको थियो। त्यहाँबाट गङ्गालाल अस्पतालमा रिफर गरेकोमा उपचारको क्रममा उनको मृत्यु भएको छ। यादवले अन्नपूर्ण सुगर मिलबाट 24,63,000 रुपियाँ लिन बाँकी रहेको छ। उखु बेचेको भुक्तानी माग गर्दै उनी पनि माइती घरमा आन्दोलनमा सहभागी भएका थिए। 4 दिन अघि उनले अन्नपूर्ण मिलबाट 1,60,000 भुक्तानी समेत पाएका थिए। उनले बैंकबाट लिएको 18 लाख रुपियाँ ऋण तिर्न पनि बाँकी रहेको छ। अबको पालो नयाँ पुस्ताको। नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। कोभिड-19 को महामारीबाट सबैजना पीडित छन्। आम सञ्चारका माध्यमहरूमा पनि महामारीको नराम्रो असर परेको छ। बालबालिका र किशोर किशोरीको आवाज बनेर आएको नेपाल वातावरण पत्रकार समूहको यो प्रस्तुति कार्यक्रम नयाँ पुस्ता पनि कोभिड-19 को महामारीको असरबाट अछुतो छैन। नयाँ पुस्ता यात्रा। सन् 2012 अक्टोबरदेखि नयाँ पुस्ताले नेपाली बालबालिकाका सुख र दुःख अनि उनीहरूको अनुभूति नेपाली टेलिभिजन मार्फत आम दर्शकका समक्ष पुर्याउँदै आएका छौँ। छिटो बिहे भएर अब यस्तो ठुलो उमेरमा बिहे गर्नुभन्दा सानो उमेरमा बिहे गरेर यस्तो भयो होइन। बुढाहरू यस्तो गरेर बोकेर हिँड्नु पर्यो। अब बुढाइमा बिहे गरेपछि अब यस्तो नै हुन्छ रहेछ। के गर्नु, सानो उमेरमा बिहे गर्नु नहुने रहेछ जस्तो लागिरह। हामीलाई पनि पीडा हुन्छ र हामीलाई धेरै धेरै पीडा दुःख आइरहेको हुन्छ र हामीले त्यसमा समाधान गर्नुपर्छ। हामीले रोयो भने अब समाजले र आफ्नो घरको नराम्रो भन्छ। त छोरा भएर नि रुन्छस्, त छोरीहरू रोएको छैन त किन रुन्छस्? छोरीहरू त निडर हुन्छ र डर लाग्छ तिनीहरूलाई रुन्छ र छोरा भएर रुने हो भनेर उनीहरूले अब नराम्रो भन्छ। अब दुर्व्यवहार यत्तिकै हुन्छ कि छोरा रोयो भने। नमस्ते, देश दुनियाँका विभिन्न खबरहरू लिएर नयाँ पुस्तामा स्वागत छ। काठमाडौँमा इन्द्र जात्राको अवसरमा कुमारी गणेश अनि भैरवको रथ तान्न सुरु भएको 255 वर्ष भयो। सामान्य रूपमा नेपाली मिडियामा बालबालिका र किशोर किशोरीका आवाज समेटिँदैनन्। उनीहरूको मतको कदर पनि हुँदैन। यसैले पनि नेपालका मिडियाले बिर्सिएका नागरिक हुन् बालबालिकाहरू। यहाँ आएपछि त हामीले समूहमा बसेर काम गर्न सिक्यौँ नि त। हामीले अब जिम्मेवारीलाई बाँडफाँड गरेर काम गर्न सिक्यौँ। आफ्नो कर्तव्यलाई कसरी पुरा गर्ने त्यो सिक्यौँ होइन। सबैभन्दा ठुलो कुरा आफ्नो कुरा मजाले खुलस्त राख्न सक्यौँ। यो स्कुलमा चाहिँ पहिला त त्यति राम्रो थिएन, प्याड फेर्ने ठाउँहरू पनि थिएन। अहिले पछि नेवाको मिसहरू आउनुभयो अनि अवेरनेस प्रोग्रामहरू पनि थियो। अनि स्कुलमा प्याड पनि राख्नु भएको छ अहिले सरहरूले। अनि चाहिएको बेलामा हामीले माग्नु हुँदा दिनुहुन्छ सरहरूले नि। अनि प्याड फेर्ने टोइलेटहरू हुन्छ। अनि पहिला हामीलाई अहिले राम्रो छ।
नयाँ पुस्ताले तिनै बिर्सिएका नागरिकलाई आवाज दिएको हो। बालबालिका तथा किशोर किशोरीकै धारणा र दृष्टिकोणका माध्यमबाट मूलधारका समाचारमूलक सामग्री दिएर सक्षम नागरिक बनाउने प्रयास गरेको हो। बालबालिका तथा किशोर किशोरीलाई सचेत नागरिक बनाउन नेपाल वातावरण पत्रकार समूहले नयाँ पुस्ता कार्यक्रम मार्फत यो अभियान चलाएको हो। ग्लोबल वार्मिङ भन्नाले नै पृथ्वीको तापक्रम बढ्नु हो। अनि जसरी अब मान्छेको शरीर बढ्दाखेरि मान्छेको शरीरमा तापक्रम बढ्दाखेरि मान्छेलाई प्रब्लम हुन्छ, त्यसरी नै अर्थको टेम्परेचर बढ्दाखेरि अब हामी सबैलाई इफेक्ट त हुन्छ। सन् 2012 अक्टोबरदेखि करिब 4 वर्षसम्म हप्तामा एकपटक 15 मिनेटको कार्यक्रम चलाएपछि कार्यक्रमको लोकप्रियताका कारण सन् 2016 डिसेम्बर 15 देखि हप्ताको 3 पटक सोमबार, मंगलबार र बुधबार कार्यक्रम उत्पादन गर्न थालिएको हो। 5 मिनेटको नयाँ पुस्ता कार्यक्रम पछिल्लो समयमा एभिन्यूज टिभीबाट साँझ 7:45 मा प्रसारण हुँदै आएको छ। 3 दिनको कार्यक्रमको सङ्कलित स्वरूपलाई देश र देश बाहिरका 12 वटा टिभी स्टेसनले प्रसारण गर्छन् भने त्यसको रेडियो स्वरूपलाई 60 भन्दा बढी एफएम रेडियोहरूले बजाउँदै आएका थिए। यस्ता खालका अभियानको सबैभन्दा कमजोर पक्ष भनेको कार्यक्रमको दिगोपना हो। एकदम नराम्रो छ। बगान रहेछ। स्कुल जानु मन छ, धेरै दिन भइसक्यो नगएको स्कुल। खतम छ, सबै घर धलेछन्। सुरुका 2 वर्ष द नेदरल्यान्ड्सको फ्री प्रेस अनलिमिटेडको सहयोगमा चलेको यो कार्यक्रम त्यसपछि कहिले संस्थाको आफ्नै स्रोतबाट त कहिले फ्री प्रेस अनलिमिटेड लगायतका संस्थाको सहयोगमा चल्दैछ। पैसा हुन्न, त्यहीबाट यस्तो यस्तो बजाउँदै हिँड्दै गर्ने हो। अनि त्यो पैसा आउँछ यसरी नि त्यो बामालाई पनि दिन चाहिन्छ। मैले बरु 50, 20 रुपियाँ 30 रुपियाँ राख्छु नि, त्यो खर्ची अरू सब बामा। तर कोभिड-19 को महामारीका कारण बालहितका कुरा छायामा पर्दै गएको छ। नयाँ पुस्ताको यो यात्राको दोस्रो तथा अन्तिम भाग भोलि पनि जारी रहनेछ। भोलि फेरि भेटौँला। आजलाई बाई। अबको पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा देशभरको मौसममा आंशिकदेखि सामान्य बदली रह्यो। आज राति सुदूरपश्चिम प्रदेश तथा प्रदेशका पहाडी क्षेत्रमा आंशिक बदली हुनेछ भने अन्य बाँकी स्थानको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 17 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 1 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।